NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. एपी टक टाइममा स्वागत छ, म रोशनी कठेत। दर्शकवृन्द, कसै न कसैलाई साथ लिएर वा दिएर निरन्तर 9 वर्ष सत्तामा रहेको नेकपा माओवादी केन्द्र अहिले प्रमुख प्रतिपक्षी दल बन्न पुगेको छ। पछिल्लो समय 19 महिना सरकारको नेतृत्व गरेको माओवादी केन्द्र अकस्मात प्रतिपक्षी दलमा पुग्दा माओवादी केन्द्रलाई कमजोर प्रतिपक्षीका रूपमा टिप्पणी गरिरहेको छ। आज हामी अब संसदमा प्रतिपक्षको रूपमा माओवादी केन्द्र कसरी प्रस्तुत हुन्छ कुराकानीका लागि आज हामीसँग माओवादी केन्द्रका नेता अजम्बर खाङमाङ राई स्टुडियोमा हुनुहुन्छ। माओवादी केन्द्र संसदमा अब प्रतिपक्षका रूपमा के गर्दछ, यही विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद रोशनीजी। आज संसदमा प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ। तपाईँहरू प्रतिपक्षी दल विश्वासको मत दिउँ सरकारमै जाउँ जस्तो लागिरहेको छैन? त्यस्तो हुन्न। एउटा प्रक्रियामा तपाईँले लोकतान्त्रिक विधिमा गुज्रिसकेपछि सरकारको निरन्तरताको कुरा अपेक्षा हो। गणित र वस्तुगत स्थितिले चाहनाले पनि त्यो सम्भव हुँदैन। तर तपाईँहरू 19 महिना चाहिँ सरकारमा नेतृत्व गर्नुभयो र निरन्तर रूपमा तपाईँहरू 9 वर्ष सरकारमा बस्नुभयो, अहिले अकस्मात प्रतिपक्षी बन्नुभयो, तपाईँहरूलाई त्यति बेला कमजोर प्रतिपक्षीका रूपमा टिप्पणी गरिरहेका छन्। तपाईँहरू प्रतिपक्षमा बन्दा अलि आफूलाई पेललान् अथवा कमजोर भइएला भन्ने लागेको छैन? होइन, प्रतिपक्षको कुरा कस्तो हुन्छ भने अहिले चाहिँ सरकार बन्ने प्रक्रियामा पनि रहन्छ। 79 निर्वाचनले के खालको म्यान्डेट दियो भने पहिलो शक्तिको रूपमा नेपाली कङ्ग्रेस, दोस्रो शक्तिको रूपमा नेकपा एमाले र तेस्रो शक्तिको रूपमा हाम्रो दल माओवादी केन्द्रलाई जनादेश प्राप्त भयो। त्यो जनादेश प्राप्त भइसकेपछि सबभन्दा प्राकृतिक कुरा चाहिँ के हुन्थ्यो भने कुनै पनि दलहरूले एकल ढङ्गले बहुमत ल्याउन नसकेपछि सरकार निर्माणको निम्ति पहिलो वा तेस्रो दलको बिचमा चाहिँ सहकार्य हुन आवश्यक थियो। त्यो सहकार्य पनि बन्न खोजेको थियो, तर सुरुमै अब त्यसमा अलिकति नेपाली कङ्ग्रेसको तर्फबाट बाधा अडचन सुरु भएपछि एक ढङ्गले अप्रत्याशित ढङ्गले नेकपा एमालेसँग त्यतिखेर समीकरण बन्यो। समीकरण बनिसकेपछि पछि फेरि एक चरणमा आइसकेपछि नेपाली कङ्ग्रेससँग नै जाने खालको अवस्था बन्यो, पछि एमालेसँगको बिचको यस्तो स्थिति बन्यो। त्यो चाहिँ वस्तु त त्यतिखेर प्रतिनिधि सभामा उपलब्ध रहेको सिट सङ्ख्या र जनादेशको सङ्ख्याको आधारले चाहिँ त्यस्तो खालको स्थिति बन्यो हो। जहाँसम्म प्रतिपक्षमा रहँदाखेरि कमजोर प्रतिपक्ष भन्ने टिप्पणी रहेको छ, प्रतिपक्षले गर्ने काम उठाउने एजेन्डा र त्यसै गरी सरकारले गर्ने कामहरूको बिचमा चाहिँ एउटा वाचडकको रूपमा, कतिपय सन्दर्भमा चाहिँ त्यसको प्रतिरोधी संस्थाको रूपमा र नयाँ एजेन्डाहरूलाई स्थापित गर्ने हिसाब किताबले भने यो साङ्ख्यिकी हिसाब किताबले तेस्रो भए पनि प्रतिपक्षीको भूमिकामा यसले आफ्नो जोर जबस्त ढङ्गले भूमिका निर्वाह गर्छ। छोरै हुनुहुन्छ तपाईँहरू, त थोरै सङ्ख्यामा मात्रै प्रतिपक्षी हुनुहुन्छ। अहिले त केपी शर्मा ओलीले आज चाहिँ 2/3 बहुमत प्राप्त गर्दै हुनुहुन्छ, स्पष्ट बहुमत उहाँसँग छ, 2/3 मत प्राप्त गर्दै हुनुहुन्छ, उहाँहरू बलियो हुनुहुन्छ, तपाईँहरूलाई पेलेरै अगाडि बढ्नु होला, तपाईँहरूका कुराहरू सुनिएलान् र? होइन, यस्तो अब साङ्ख्यिकी हिसाब किताबले प्रतिपक्षीको कुरालाई नसुन्ने कुरा एउटा कुरा भयो, तर त्यसको पनि लोकतन्त्रका विधिहरू रहन्छन्। प्रतिपक्ष भनेको स्वयंमा एउटा कुरा के हो भने अब संसदीय भाषामा वेटिङ गभर्मेन्ट पनि हो, सरकारमा बस्नको निम्ति बसिरहेको एउटा अब पार्टी पनि हो। दोस्रो भनेको साङ्ख्यिकी हिसाब किताबले चाहिँ कम हुँदैमा प्रतिपक्षले उठाएका जायज र जनपक्षी चिचहरूलाई पनि अपव्यय गरेर जाने भन्ने कुराले त त्यसभित्र त अरू अस्वस्थता कतिपय चिजमा मुठभेद उत्पन्न हुनसक्छ नि। तर तपाईँहरूले पनि त तपाईँहरू माओवादी केन्द्र सरकारमा हुँदा माओवादी केन्द्रले नेतृत्व गर्दा प्रतिपक्षका कुराहरू सुन्नु भएन, कङ्ग्रेसले उठाएका मागहरूलाई तपाईँहरूले सम्बोधन गर्न त्यति तादरुकता देखाउनु भएन, अब त्यसको बदला त लिएला नि त? त्यस्तो बदलाको हिसाब किताबले रहँदैन। प्रतिपक्षले उठाएका जायज मागहरूलाई त्यतिखेर पनि सम्बोधन गरिएको छ, भले कतिपय चिजहरूमा चाहिँ समय सीमाले पनि अप्ठ्यारो बनाउला। दोस्रो चिज चाहिँ कतिपय तात्कालिक अब संवैधानिक र कानुनी प्रक्रियाले पनि बाधा उत्पन्न गरौला, तर प्रतिपक्षका सबै आवाजहरूलाई एकदमै सहर्ष स्वीकार गरेर गरिएको छ। चाहे त्यो संसदभित्र चाहिँ विभिन्न समितिहरू बनाउने कुरा होस्, आयोगको रूप बनाउने कुरा होस्, उनीहरूका कुरा जनपक्ष उठाएका चिजहरूलाई चाहिँ लिएर जाने कुरा होस्,
चाहे त्यो मिटर ब्याजी नागरिकको कुरा होस् वा उखु किसानहरूको कुरा होस् प्रतिपक्षले उठाएका चिजहरूलाई हामीले त्यतिखेरमा सरकारमा रहँदाखेरि सहर्ष ढङ्गले लोकतान्त्रिक विधिले हामीले स्वीकार गरेका छौँ। सङ्ख्याको आधारलाई मापदण्ड बनाएर प्रतिपक्षको गलत चिजहरूलाई हामीले अस्वीकार गरिदिए असल चिजहरूलाई चाहिँ हामीले ग्रहण गरेका छौँ। त्यही विधि चाहिँ अहिले चाहिँ अब अहिलेको सरकारले पनि अपनाउनु पर्छ भन्ने हाम्रो माग हो र विश्वास हो। तपाईँहरू संसदको तेस्रो शक्ति 32 सिटको माओवादी केन्द्रले चाहिँ पहिलो र दोस्रो दललाई आफू अनुकूल प्रयोग गरिरह्यो र अब फलस्वरूप अथवा त्यसको बदला हुनसक्छ, यो के हुनसक्छ? अहिले माओवादीलाई एक्लो बनाएर कङ्ग्रेस र एमाले मिल्नु तपाईँहरूको माओवादी केन्द्रको लागि यो अपेक्षाकृत थियो अथवा तपाईँहरूलाई कस्तो लाग्छ? के कारणले माओवादी केन्द्रलाई साथ दिन छोडे कङ्ग्रेस र एमाले? होइन, अब संसदभित्र रहेका बरकरार रहेका दलहरूको बिचमा कोहीसँग पनि बहुमत सङ्ख्या पुग्छ भने उनीको बिचमा अस्थायी वा स्थायी गठबन्धन हुनु अनौठो होइन। सरकार बनाउनुको निम्ति साङ्ख्यिक हिसाबले त झन् अनिवार्य छ। कुनै पनि बेला कोहीसँग पनि वस्तुत समीकरण बन्न सक्छ भन्ने कुरामा माओवादी भलीभाँति जानकारी हो। तर कस्तो भने सरकार बनाउने कुरामा पनि मेरो दल समेतको कुरा पनि कुरा गर्दाखेरि कुन कुन शर्तमा सरकार बनाउने हो, त्यसले जनपक्षी कामहरू के गर्ने हो, विगतमा हामीले जनताको बिचमा जारी गरिएका घोषणापत्रहरूलाई हामीले हाम्रो देशको अर्थतन्त्रको सापेक्षतामा कति लागू गर्नुपर्ने हो, यस्ता चिजहरूमा चाहिँ कुनै पनि एउटा श्वेतपत्र सार्वजनिक चिजहरू बन्न सकेनन्। खालि गणितको कुरालाई मात्रै ध्यान दियो। अहिले त्यसैको निरन्तरताको रूपमा चाहिँ अहिले यो पछिल्लो गठबन्धन पनि बनेको छ। यसका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको उत्ताउलो प्रवृत्तिका कारण चाहिँ यो गठबन्धन बन्न बाध्य भइएको अथवा दोस्रो दुईटा ठुला शक्तिहरू मिल्नुपर्ने अवस्था आएको भनेर भन्छन् नि त। होइन, एउटा त्यो त्यस्तो बन्ने स्थिति बन्यो। अब त्यो चाहिँ अब त्यो भन्ने हिसाब किताबले त्यो ग्राउन्ड अब होइन सामान्यत सतही रूपले हेर्ने खालको स्थिति चाहिँ बनेको देखिन्छ। तर अन्तरेमा त्यसको भित्र चाहिँ आन्तरिक अब मा जाने भने चाहिँ त्यसको अलिकति भिन्न देखिन्छ। जस्तै सरकारमै रहँदाखेरि पनि नेकपा एमालेसँगको लगातारको उच्च नेताहरूको सम्वाद, त्यसै गरी नेपाली कङ्ग्रेससँग चाहिँ एमालेको सम्वाद भइरहेको छ भन्दाखेरि प्रतिप्रश्नहरूको जवाफ पनि अत्यन्त नाटकीय ढङ्गले र कतिपय चिजमा चाहिँ विश्वास पैदा हुने खालको अविश्वास नदेखिने खालले चाहिँ अब भएको हुनाले पनि त्यस्तो खालको स्थिति आयो। जहाँसम्म तपाईँले प्रयोग गर्नुभएको शब्दावली छ त्यस्तो खालको कुनै उत्तौलोपन भन्ने देखिँदैन। तर पनि कम्तीमा पनि गठबन्धनसँग रहेका चिजहरूलाई चाहिँ एउटा नीतिमा एउटा कार्यक्रममा होइन लगातार बढाउन नसक्ने चिज चाहिँ कहिलेकाहीँ तात्कालिक कमजोरीको रूपमा चाहिँ हामीले स्वीकार गर्नुपर्छ। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको उत्ताउलो प्रवृत्ति एउटा पुष्टि गर्दैन। तपाईँहरू सुरुमा नेकपा एमालेसँग सहकार्य गर्नुभयो, फेरि गठबन्धन तोडेर मा कङ्ग्रेससँग मिल्नुभयो, फेरि मा एमालेसँग मिल्नुभयो। यो प्रवृत्ति एक कुनै एउटा दलसँग मिल्न नसक्ने अथवा सामान्य असन्तुष्टिहरूलाई केही कारण माध्यम बनाएर फेरि फेरबदल गरिदिने, समीकरण परिवर्तन गर्ने, यो प्रवृत्ति अलिकति अस्वाभाविक होइन र? अब संसदीय गणितको हिसाबले अस्वाभाविक त भन्न मिलेन, तर त्यो एउटा भौतिक परिस्थिति एक खालको बनिरहँदाखेरि, राजनैतिक परिस्थिति एक खालको बनिरहँदाखेरि पनि त्यो परिस्थितिभन्दा भिन्न खालको निर्णय लिने चिज चाहिँ अलिकति त्यो अलिकति अपरिपक्व नै हो भन्ने लाग्छ मलाई। र त्यो अपरिपक्वताको एउटा कारणले पनि अहिलेको वास्तवमा अनपेक्षित गठबन्धन भित्रभित्रै पाकिरहेको तर बाहिर सतहमा चाहिँ त्यसलाई नदेखाइएको एक खालको स्थिति यसरी बनेको हो। र त्यसलाई परिपक्वताको तहमा लानको निम्ति संस्थागत निर्णय, संस्थागत प्रक्रिया र दलगत निर्णयहरू चाहिँ बढी कामयाबी हुनुपर्छ। त्यो पाटोमा पनि सबै दलहरू जस्तै अब अहिले पनि अब सात बुद्धि भनेर भनेको छ, ओलीजीले सम्भवतः आज विश्वासको मत दिन अगाडि त्यो सात बुद्धि सार्वजनिक गर्नुहोला। सात बुद्धिको ग्राउन्ड के हो त? त्यहाँभित्र रहेको सीमित नेताहरू मात्रै हुन् कि स्वयं नेकपा एमाले केन्द्रीय समिति, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति, त्यसमा त कुनै ग्राउन्ड छैन। त्यसैले वैयक्तिक तहमा गरिएका महत्त्वाकाङ्क्षी कुराहरूले पार्टीको आन्तरिक लोकतान्त्रिककरणलाई मार्छ, लोकतान्त्रिक अधिकारलाई मार्छ। त्यस्तो नमार्ने खालको स्थितिको निम्ति सम्बन्धित दलहरूले नै औपचारिक ढङ्गले निर्णय गरेर जाने खालको अवस्था निर्माण गर्नुपर्छ। हो, त्यस अवस्थामा चाहिँ अपरिपक्वता सबै दलहरूभित्र देखिन्छ।
तपाईले जस्तै नि आज सात बुधे सहमतिलाई सार्वजनिक गर्ने भन्ने तयारी गरिएको भनिएको छ र यो सात बुधे सहमति अलिकति रहस्यमय छ यसलाई चाहिँ के होला यो सहमति भनेर धेरैको चासोको विषय बनेको छ इवन कांग्रेसकै नेताहरूले पनि सात बुधे सहमति के हो भनेर संसदमा बोलेका छन् माओवादी केन्द्रलाई यो सात बुधे सहमति बारेमा केही छनक छैन अथवा कस्तो खालको सहमति हो अथवा यो बहाना मात्रै हो होइन त्यो सात बुधे सहमति तत्काल सार्वजनिक नगरिसकेपछि एक खालको कुरा चाहिँ सार्वजनिक खपतको निम्ति भनिदियो त्यसमा आएको प्रतिक्रियाले पनि सात बुधे सहमति संशोधन गराउन सक्छन् जस्तै तपाईँले 17 गति बेलुकी नै हामीले यो सात बुधे सहमति गऱ्यौँ यो आधारमा हामीले नयाँ गठबन्धन बनाउँछौँ भनेर सार्वजनिक गरिदिएको भए उहाँहरूमा त्यसको विश्वसनीयता देखिन्थ्यो नेपाली कङ्ग्रेस र एमालेभित्रकै मानिसहरूले पनि यसप्रति प्रशस्त अविश्वास देखाएका छन् र अहिले राजनैतिक हिसाब किताबले दुईवटा दलहरू एक ठाउँमा आउन साँच्चै भारी बहुमत प्राप्त हुन्छ भन्दैमा कुनै पनि राजनैतिक दलका नेताहरूलाई अध्ययारो कुनामा बसेर अध्ययारो ठाउँमा बसेर त्यस्तो खालको निर्णय गर्ने अधिकार देखिँदैन अधिकार हुनसक्छ कुनै स्थान विशेषको कुरा होइन समय विशेषको कुरा होइन तर त्यो जनपक्ष छ राष्ट्रको हितमा छ दलहरूको हितमा छ र नागरिकहरूलाई सेवा प्रवाह गर्ने गरी सोचिएको छ भने त्यो चाहिँ तत्काल सार्वजनिक गर्ने वाञ्छनीय हुन्थ्यो तर यति बेलासम्म सार्वजनिक नगर्नुको कुरा चाहिँ त्यहाँभित्र केही न केही चाहिँ गलत परिच्छेदहरू गलत बुदाहरू र गलत आशयहरू त राखेको छैन प्रशस्त शङ्का गर्ने ठाउँ रहेको छ र अब फेरि अब अहिले विश्वासको मत लिन अगाडि अथवा आजकै मितिमा अथवा यो प्रत्यक्ष प्रसारण भइरहेको बेला सार्वजनिक भइरहेको छ भने पनि ती विधाहरू त्यसै दिन लेखेका हुन् त जनताले प्रश्न गर्ने ठाउँ प्रशस्त देखिन्छ अब तपाईँहरू प्रतिपक्षी दल बनिसक्नु भएको छ अब संसदमा तपाईँहरूका मेन मुद्दा के हुन्छन् तपाईँहरूका एजेन्डा के हुन्छन् होइन हामीले प्रथम त के मुद्दा उठाउने गर्छौँ भने पहिलो चिज भनेको चाहिँ लोकतान्त्रिक विधिलाई अपनाउनु पर्छ लोकतान्त्रिक विधि त्यो दलभित्र आन्तरिक पार्टीको आन्तरिक लोकतान्त्रिक विधि देशभित्रको चाहिँ तपाईँले सरकार सञ्चालनको निम्ति लोकतान्त्रिक विधि त्यसलाई सबभन्दा पहिले चाहिँ स्थापित गरौँ लोकतान्त्रिक विधिलाई अवलम्बन गर्दा नै यसमा त अनेक खालका चाहिँ चित्रहरू सरकारको अस्थिरताहरू यो पैदा भएको छ जनताले पनि यसलाई चाहिँ वास्तवमा विश्वास गर्ने स्थिति रहेको छैन पहिलो एक कुरा दोस्रो चिज भनेको अहिले सबभन्दा पहिले गर्नुपर्ने कुरा भनेको नागरिकहरूलाई सेवा प्रवाह गर्नको निम्ति नै सरकारले सबभन्दा पहिलो कदम चाल्नुपर्छ यद्यपि बजेट पास भइसकेको छ यसमा धेरै चलखेल गर्ने स्थिति देखिएको छैन नयाँ अर्थमन्त्रीलाई नयाँ प्रधानमन्त्रीलाई पनि त्यो चलखेल गर्ने ठाउँ रहेको छैन तर पनि बजेटको सीमा र बजेटको परिधिभित्र बसेर सेवा प्रवाह गर्ने खालका कामहरू निर्वाह गर्नु पर्यो त्यसको निम्ति पहिलो चिज हो अर्थतन्त्रलाई गतिशील बनाउनु पर्यो अर्थतन्त्रलाई गतिशील बनाइसकेपछि मात्रै त्यसको आधारमा नागरिकहरूले सुशासनको अवसर पाउनेछन् सरकारको तर्फबाट नागरिकहरूले पनि कम्तीमा पनि सेवा प्रवाहको अवसर पाउनेछन् अब अर्कोतर्फ भनेको चाहिँ अहिले देशभित्र चाहिँ एक खालको तात्कालिक हिसाब किताबले भने ठुलो प्राकृतिक विपत्तिहरू रहेका छन् अब सिमलतालमा फँसेको बस पनि हामीले पत्ता लगाउन पाएका छैनौँ भारतीय सरहदभित्र चाहिँ लासहरू भेटिएका छन् यसले चाहिँ हाम्रो विपद व्यवस्थापनको हैसियत देखाउँछ हामी एकदमै निरीह अवस्थामा छौँ भन्ने देखाउँछ प्राकृतिक विपत्तिकै कुराहरू त्यसै गरी नागरिकहरू चाहिँ घरबार बिन हुने कुराहरू सरकारले यसमा चाहिँ पहिलो सम्बोधन गरेर जान आवश्यक छ महँगी बढिरहेको छ त्यसको निम्ति चाहिँ सरकारको आर्थिक गतिशीलता दिएर कतिपय सन्दर्भमा नागरिकहरूलाई राहतको प्याकेजहरू अगाडि सारेर चाहिँ सम्बोधन गर्न आवश्यक छ र अर्को हामीले गरेको चाहिँ हामीले निरन्तर अगाडि सारिरहेको चाहिँ सत्य निरूपण आयोगको निर्माण गरेर यो चाहिँ अब टिआरसीको विधेयकलाई पारित गरेर सकेसम्म यो चाहिँ विगतको चाहिँ 10 वर्ष जनयुद्धदेखि लिएर पछि आएका सम्पूर्ण द्वन्द्व र पीडक र पीडितहरूको बिचको एक खालको मिलेमतोमा अर्थात् मेलमिलापमा चाहिँ यो विधेयकलाई टुङ्गाउन आवश्यक छ यहाँहरू सरकारमा रहँदा नि समाजवादी मोर्चाका विषयमा तपाईँहरूलाई केही वास्ता नै भएन अहिले सरकारबाट बाहिरिने बित्तिकै समाजवादी मोर्चालाई सक्रिय बनाउन भनेर तपाईँहरू लागि पर्नु भएको छ किन कहिलेकाहीँ राजनीतिक एजेन्डाहरू पनि दसैँमा गाउने मालछिरी जस्तो हुँदो रहेछ कठेतजी अब निर्मम त प्रयोग भन्दाखेरि हामीले दसैँमा गाउने मालछिरी जस्तो मोर्चालाई त बनाइरहेका छैनौँ एउटा कुरा भयो
समाजवादी मोर्चा वस्तुत सरकारलाई टिकाउन वा प्रतिपक्षीको दलको तर्फबाट रहँदाखेरि सरकारलाई दबाब दिन कुनै औजारको रूपमा नभइकन अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाको हिसाबले जान आवश्यक थियो र यस्तो खालको मोर्चाहरू संसारभरि अभ्यासमा पनि रहन्छन्। तर जसरी अब यसलाई चाहिँ सरकारमा हुँदा र नहुँदाको बिचमा अन्तर बनाउन खोजिन्छ त्यो चाहिँ प्रश्न उठ्नु स्वाभाविक हो। तर पनि अब अहिले समाजवादी मोर्चाको ध्याउन यसको उद्देश्य मुताबिक अब यसलाई चाहिँ गतिशील बनाउने तर वडा तहसम्म चाहिँ यसका चाहिँ मोर्चाका समितिहरू बनाउने कुरा वस्तु त त्यो अहिलेको सरकारको हिसाब किताबले पनि उनलाई पनि राम्रै होला। किनभने समाजवादी मोर्चा बिउताउन तपाईँहरू लागि पर्नु भएको छ, बैठक र छलफलहरू पनि तपाईँको भयो तपाईँहरूको भइरहेको छ, तर समाजवादी मोर्चाभित्रकै एउटा पार्टी नेकपा एकीकृत समाजवादी फेरि सरकारमा जान सक्ने गाई गुई पनि सुनिन थालेका छन्। त्यस्तो भयो भने त फेरि तपाईँहरू अझै एक्लो हुनुहोला, कमजोर हुनुहोला, समाजवादी मोर्चा बिउतिन सक्ने सम्भावना कस्तो छ त? फेरि निष्क्रिय हुने सम्भावना रहन्न, त्यस्तो रहन्न। अब मोर्चा भनेको चाहिँ एक खालको कुनै त वैधानिक व्यवस्था गरेर कुनै पार्टीको झन्डामुनि शपथ ग्रहण गरेर बनाएका एक खालको चाहिँ स्थायी प्रकृतिको दीर्घकालीन महत्त्व राख्ने खालको मोर्चा होइन, एक खालको चाहिँ विचार मिल्नेहरूको बिचको लुज फोरम जस्तै हो। कसरी विचार मिल्छ? नेकपा यस तपाईँहरूसँग पहिलादेखि नै रुष्ट छ नि, प्रचण्डसँग त नेकपा यसका अध्यक्ष माधव नेपाल असन्तुष्ट हुनुहुन्थ्यो। प्रचण्डले समीकरण फेरेका कारण आफ्नो प्रधानमन्त्री पद गुमेको अथवा प्रचण्डकै कारण आफू प्रधानमन्त्री बन्न नपाएको आक्रोश त उहाँलाई छ नि। अनि शैलीगत रूपमा वा कतिपय चाहिँ व्यावहारिक कुरामा प्रश्नहरू उठ्नु एउटा कुरा भयो, तर त्यो चाहिँ दीर्घकालीन र साझा उद्देश्यको मातहतमा त्यो गौण नै हुन्छ, त्यसैले त्यसलाई एगोको रूपमा लिनुहुन्न भन्ने कुरा मलाई विश्वास छ। र त्यसैको कारणले नै अब मोर्चा चाहिँ वास्तवमा असफल हुने वा निष्क्रिय हुने भन्ने पनि हुँदैन। अब सरकारमा जाने नजाने कुराले मोर्चाको प्रक्रियालाई असर गर्दैन। अब नेकपा यस सरकारमा गयो भने त्यो सम्भावना त जीवितै छ होइन, सरकारमा गयो भने तपाईँहरूलाई के हुन्छ अथवा कस्तो असर पर्छ कि पर्दैन, तपाईँहरू कमजोर बन्नुहुन्न? होइन, प्रथम त मलाई के लाग्छ भने नेकपा यसले अहिले नै त्यो खालको निर्णय गरिहाल्छ भन्ने मलाई लाग्दैन, किनभने उसले अगाडि सारेका दृष्टिकोण कार्यक्रमहरू र त्यो दलका शीर्ष नेताले गरेका कतिपय व्यवहारहरू हेर्दाखेरि, जस्तै सामान्यता कुरा गरौँ, प्रधानमन्त्रीको शपथ ग्रहणमा स्वयं माधव कुमार नेपाल जानु भएन, पूर्व प्रधानमन्त्रीको हिसाबले त्यो शपथ ग्रहणमा उहाँको उपस्थिति अनिवार्य त नभनौँ शोभनीय थियो, आवश्यक थियो, तर जानु भएन। तिक्तताको कुरा तपाईँले चाहिँ त्यो तहमा रहिरहँदाखेरि अहिले तत्कालै एउटा उप प्रधानमन्त्री वा कुनै निश्चित मन्त्रीहरू लिनको निम्ति चाहिँ सरकारमा जानुहुन्छ भने मलाई लाग्दैन। र पार्टीका त्यहाँभित्रका नेताहरूले अस्ति भर्खरै महाधिवेशनबाट तय गरेको नीति कार्यक्रमको आधारले पनि उनीहरू चाहिँ सरकारमा जाने खालको स्थिति बन्दैन। दोस्रो चिज चाहिँ यदि नेकपा यस सरकारमा जान्छ भने उनीहरूले भनिरहेको हामीले विद्रोह गरेका हौँ र हामी एमालेसँग विद्रोह गरेका छौँ र हामी यसको पुष्टि गर्छौँ भन्नुको अर्थ रहँदैन, किनभने तर यस अगाडि पनि एमालेसँगको सरकारमा त नेकपा यस थियो नि, अनि त रहेको थियो, त्यो एउटा कालखण्डमा रह्यो, तर त्यसको नेतृत्व चाहिँ स्वयं उसले चाहिँ प्रचण्डले गर्नुभएको थियो, त्यसैले त्यो चाहिँ अप्रत्यक्ष संलग्नता देखिन्छ। प्रधानमन्त्री स्वयं एमाले रहेको मन्त्रीमण्डलमा नेकपा यस जानु भनेको हामी भित्रयौँ एमालेसँग भित्रको पुष्टि गर्छौँ भन्नुको कुरा देखिँदैन। अल्टिमेटली त्यसले केही नेताहरूलाई एक दुई थान प्रधानमन्त्री मन्त्री उप प्रधानमन्त्री मन्त्रीहरू दिए पनि तलको कार्यकर्तामै अल्टिमेटली त एमालेसँगै मिल्नु पर्दो रहेछ भनेर त्यहाँभित्रको ठुलो कार्यकर्ताहरूलाई एमालेको ढोकामा जाने अवसर चाहिँ खुल्छ। अब नि तपाईँहरू चाहिँ तेस्रो ठुलो शक्ति, 32 सिट भएको नेकपा माओवादी केन्द्र, 21 सिट भएको राष्ट्रपतिको खाँच चढेर अहिले प्रतिपक्षका रूपमा आफूलाई उभ्याउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ? होइन, काँच चढ्ने भन्दा पनि कस्तो भने एउटा सन्दर्भमा एक ठाउँमा आइपुगेको स्थिति हो र उठेका कतिपय कमन एजेन्डाहरू ले एक ठाउँमा आइपुगेको छ। कसैले कसैको काँध चढ्ने भन्दा पनि एउटा सहकार्यको सन्दर्भमा संसदीय प्रणालीमा उहाँहरू पनि प्रतिपक्षको तहमा आइपुग्नु भयो, हामी पनि आयौँ, हामीले सहकार्य गरेका छौँ, हातेमालो गरेका छौँ। हातेमालो र सहकार्यको अर्थ न कसैको काँध चढ्ने हो न कसैलाई बुई चढाउने हो, यो चाहिँ सहकार्य समान स्तरमा समान हैसियतमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। तपाईँहरूको समाजवादी मोर्चाले नि यो सरकारलाई चाहिँ असंवैधानिक भनेर निष्कर्ष निकाल्यो र यो सरकार संवैधानिक छैन भन्ने निर्णय गर्यो, कसरी? अब यो चाहिँ अदालतमा पनि त्यसको परेको छ, त्यसले पनि व्याख्या गर्ला, सम्भवतः अहिलेको 76(2) अन्तर्गत
प्रचण्डले अविश्वासको मत पाएपछि अर्थात् विश्वास सदनभित्र छ भनेर प्रमाणित गर्न नसकेपछि संविधान त स्वतः क्षेत्रको तिन अन्तर्गत जान्थ्यो, धारा छिहत्तरको उपधारा तिन अन्तर्गत जान्थ्यो, तर त्यसो नगइकन एकैचोटि छिहत्तर दुई अन्तर्गत बनेको असंवैधानिक हो भन्ने दलिल रहेको छ। त्यस आधारमा संवैधानिक आधारमा रहेको छ र त्यो अहिले अदालतमा मुद्दा पनि विचाराधीन रहेको छ। विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण नराखौँ, तर अहिलेसम्म अलिकति कम सङ्क्रमित भएको क्षेत्र भनेको न्याय क्षेत्र हो। न्यायालयले ठिक ढङ्गकै निर्णय गर्छ, संवैधानिक कानुन संवैधानिक बातलाई नै अगाडि सारेर निर्णय गर्छ भन्ने कुरामा हामी आशावादी बनौँ। अब यो सरकारले नि सहमतिको सरकार भनेर चाहिँ फरक विचारधारा भएका दुईवटा पार्टी अहिले सरकारमा छन् र उनीहरूले सरकार मात्रै बनाएनन्, सरकारमा मात्रै सहकार्य गरेनन्, अब संविधान नै संशोधन गर्छु पनि भनेका छन्। यो सरकारले संविधान संशोधन गर्ने जुन निर्णय गरेको छ, यो विषयमा माओवादी केन्द्रको धारणा के हो? संविधान संशोधन आवश्यक छ अथवा के हो? मैले अघि पनि भने पृष्ठभूमिमा अब सात बुद्धिमा के छन् त्यो हेरेर मात्रै भन्न वाञ्छनीय देखिन्छ। अब एउटा कुरा चाहिँ पत्र पत्रिकामा फैलाइएको कुरा चाहिँ के भने संविधान संशोधनको आधारले नै अहिले हामीले गठबन्धन बन्नु पर्यो भनेर उनीहरूले भनेका छन्। अब त्यो लिखत नहेरिकन अहिले पत्रिका दिनु अप्ठ्यारो हुन्छ, तर एउटा कुरा यदि त्यस्तो साँच्चै हो भने संविधान संशोधनको कुरा चाहिँ कुनै दल विशेषको वा कुनै दलमा चाहिँ साङ्ख्यिकी हिसाब किताबले चाहिँ सङ्ख्या पुग्छ भन्दैमा संविधान संशोधन जस्तो बृहत्तर दीर्घकालीन हितलाई संवैधानिक बातलाई मार्ने गरी संविधान सभाबाट बनेको संविधानलाई चाहिँ कतिपय चिजमा चाहिँ ढाँझा फाट्ने गरी संशोधनको कुरा चाहिँ अमान्य हुन्छ। संशोधन आवश्यक छ तर कस्ता मुद्दामा संशोधन गरिन्छ भन्ने विषय चाहिँ छलफल गर्नुपर्छ। होइन, आवश्यक भन्दा पनि संविधानको कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले लगाइरहनु भएको स्वेटर एक टाका मात्रै खोल्नु भने त्यसलाई ठिक ढङ्गले गाँठो कस्न सक्नु भने सिङ्गो स्वेटरै खुस्किन्छ र स्वेटरको उपयोगिता नष्ट हुन्छ। तपाईँले त्यतिखेर गाँठो त पार्नुहोला जतिखेर हिउँ त सकिसकेको हुन्छ। संविधानका संशोधनको प्रक्रियाहरू एउटा गतिशील संविधानमा संशोधनको अप्सन छ, संशोधनीय छ, असंशोधनीय अब छैन, तर तथापि पनि संविधान संशोधनको निम्ति एउटा निश्चित प्रक्रिया, राष्ट्रिय मान्यता, राष्ट्रिय अब एक खालको चाहिँ सहमति र साना होस् वा ठुला सबै नागरिकहरूको एक खालको चाहिँ एक मतैक्यताले मात्रै संविधान संशोधनको प्रक्रियाले एउटा दीर्घकालीन महत्त्व राख्न सक्छ, त्यसले चाहिँ शान्तिको बाटो खोल्न सक्छ। नत्र भने संविधान संशोधन आफैमा एक खालको चाहिँ अशान्तिको बीच हुनसक्छ। अब तपाईँहरू नि प्रतिपक्षी बन्दै गर्दा तपाईँहरू सरकारमा रहँदा आफ्नै कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ र आफूले सरकारमा रहँदा माओवादी केन्द्रले कस्तो काम गर्यो भन्ने लाग्छ तपाईँ एउटा माओवादी केन्द्रको नेताको हैसियतले? सबभन्दा पहिले चाहिँ एउटा गर्व गर्ने विषय भनेको चाहिँ मुलुकमा सुशासनको एउटा पहिलो मलाई लाग्छ माइल स्टोन एउटा कोसीडुङ्गा स्थापना गरौँ र यसले मुला हिजा नगरिकन आफ्नै दलका शीर्ष नेताहरू नभनिकन कानुनको अगाडि सबै समान छन् भन्ने कुरा स्थापना गरौँ। कानुनले कसैलाई पनि पक्षपात गर्दैन, सानो होस् वा ठुलो सबै समान छ भन्ने एउटा सुशासनको मानक स्थापना गरौँ। र तपाईँले देख्नुहुन्छ अब नक्कली भुटानी शरणार्थी काण्डमा, सुन काण्डमा होस् वा अरू ललिता निवास काण्डमा यसले चाहिँ सुशासनको प्रक्रियालाई अगाडि सार्ने खालको एउटा मानक स्थापना गरौँ। दोस्रो भनेको भ्रष्टाचारमा शून्य सहनशीलता, यो चाहिँ सबै दलहरूले आफ्नो घोषणा पत्रमा लेखेका थिए, तर भ्रष्टाचारमा साँच्चै शून्य सहनशीलताको मापदण्ड मानक चाहिँ यसले निर्माण गर्न सक्यो र यसले एक खालको चाहिँ सुरुमा सुशासन सम्बन्धी भ्रष्टाचार विरोधी सम्बन्धी कतिपय जति पनि कामहरू गरेको थियो त्यसले जनमानसमा एउटा ठुलो विश्वास पनि पैदा गर्यो। विरोधी हामीले एउटा काम गर्यौँ अथवा भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो एउटा सफलता हो भन्न सक्छौँ। निसन्देह त्यसको चाहिँ सफलताको जस हामीले लिने भन्दा पनि नागरिकले दिइरहेका छन् र त्यो स्वतः त्यसको जस चाहिँ नेकपा माओवादी केन्द्रको नेतृत्वलाई जान्छ, प्रधानमन्त्रीलाई जान्छ। अब त्यसै गरी योसँग रहेको चाहिँ कतिपय जनपक्षीय कामहरू जस्तै हाम्रो त्यो बिचमा चाहिँ तपाईँले उखु किसानको हितको गर्ने कुरा, त्यसै गरी यस यो सँगसँगै हामीले बनाएका छौँ यो चाहिँ मिटर ब्याजीहरूको विरुद्धमा चाहिँ ऐन बनाउने कुरा, नागरिकलाई अब कतिपय चिजमा चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ सेवा प्रवाह गर्ने कुरा, त्यो चाहिँ अब चाहे त्यो नीतिगत बजेटको हिसाबले किताबले होस् वा राहतको चाहिँ त्यो अब नगद राशि दिएर होस्, अब यस हिसाब किताबले चाहिँ हामी प्रष्ट भन्न सक्छौँ नेपालको राजनीतिक इतिहासमा एउटा मानक हो
विगतको सरकार र हामी अहिले पनि अहिले प्रतिपक्षमा रहिरहँदा पनि के भन्न चाहन्छौँ भने यसलाई थाँतिरहेका कामहरूलाई अहिलेको सरकारले पनि बढी जोरदारको साथ दुईटाको नजिक रहेका छौँ भन्दाखेरि अझै बढी बलशाली ढङ्गले यसका कामहरूको निरन्तरताको हामी माग गर्छौँ र आशा पनि गर्छौँ। हुन्छ, संसदमा सशक्त प्रतिपक्षीको भूमिकाका रूपमा तपाईँहरूलाई शुभकामना। एपी टक टाइमलाई आजको लागि समय सकिएको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता आजम्बर खाङमाङ राई। एपी वान हेर्दै गर्नुहोला। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.